सरकारको सुविधा लिन जाँदा दस चोटि हामीले दुःख पाउँछौ, निमुखा भएर एक दिन हुने कामलाई दस दिन लगाइदिन्छ, त्यो हो भ्रष्टाचार। तपाईँहरूले आवाज किन उठायौ? यो क्षेत्रमै हामीले 19 दिने जनआन्दोलन पनि लड्यौँ र वीरेन्द्र चोकमा रगत पनि बगायौँ। देशका नेताहरूलाई पाल्ने अरबौँ बजेट खर्च भएकोमा यो राज्यको दुरुपयोग हो, यो जनताको करको दुरुपयोग हो, यसको विरोधी हुँ। आज सधैँ यो शरणमा आउन बाध्य भएका छैनौँ। नेपाली जस्तो महान, नेपाली जस्तो वीर, नेपाली जस्तो वीर गोर्खाली सपुतका छोराहरू, नेपाली जस्तो इमान्दार नेपाली आमाका छोराहरू आज बेमानीको दर्जामा गएर कार्यकर्ताको नाममा हामी शोषित भएका छौँ। यो नैतिक भ्रष्टाचार हो। अति गरौ नेता हो, खबरदार, तिमीले अति सोच्छौ र इमान्दारताको तिमी भारतको मोदी बन, डेनमार्कको प्रधानमन्त्री बन, अनि पाकिस्तानको प्रधानमन्त्री इमरान खान बनेर देखाऊ, हामी तिम्रो छोरा दसचोटि देख्छौ। म यहाँलाई भन्छौ, फेरि पनि कसैबाट परिचालित छैनौ, एक कुनै पनि वादी होइनौ, दुई र कुनै पनि स्वार्थमा छैनौ, तिन हामी नेता हुँदैनौ, हामी सामाजिक अभियन्ता भएर रहन्छौ, समाजमा जागरण ल्याइरहन्छौ। यहाँहरू कोही पनि हतोत्साहित नभइदिनु होला, हामीसँग 18 मिडिया र 10 मिडियाले विश्वभर प्रत्यक्ष प्रसारण गरिरहेको छ र हाम्रो लागि जुन खालको यो अलिकति तरङ्ग आउँछ यसलाई हामीले सहजै स्वीकार्नेछौँ। म यसैलाई जोड्दै आदरणीय कर्णालीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी भ्रष्टाचारका विरुद्धमा आएका अभियन्ताहरूका लागि यहाँहरू सबैलाई हामी हार्दिक अभिवादन गर्न चाहन्छौँ। हामी तपाईँहरूकै हितका लागि यो ठाउँमा आएका हौँ। आज जसले म अब यहाँबाट सुरु गर्छु, म कुनै 2060 सालमा यही गोलपुर के अरे सुर्खेतको यही चौताराबाट हामी युवाहरूको नेतृत्व गरेर 19 दिने जनआन्दोलन, माघ 19 कालो दिन, यस्तै गर्दै जनआन्दोलन 2 हामी लडेका युवाहरू हौँ। तर त्यसमा हामीलाई समस्या के हो भन्नुहुन्छ भने, तपाईँ हामी जस्ता युवाहरूलाई युज एन्ड थ्रो र युवाहरूको जुन शक्ति छ त्यसलाई दुरुपयोग गरिएको हुनाले त्यसलाई पनि हामी शक्तिको भ्रष्टाचार भन्छौँ। त्यो गर्न नदिनका लागि हामी यहाँ आएका छौँ। आज तमाम युवाहरू र तमाम नेपालमा बस्ने युवाहरू, विदेशमा बस्ने युवाहरू, जसले आज पार्टी झन्डा र अन्य कुराहरूलाई लोलुप्त भएर हामी त्यसका पछाडि लागिरह्यौँ, जसलाई हामीले नेतृत्वमा पठायौँ, एकचोटि होइन तिन तिनचोटि भोट गरेर उहाँलाई जितायौँ, हजारौँ हजारमा हाम्रा भोटहरू खरिद गरिए र लाखौँको युवाहरू सडकमा उतारिएर युवाहरूको आवाजमा विभिन्न खालका देशका परिवर्तनका राजनीतिक घटनाहरू परिवर्तन गरिए। तर हामीले पनि यो लोकतन्त्र र गणतन्त्रको विकास विरोध गर्न खोजेका होइनौँ। हामी लोकतन्त्रका विरोधी, गणतन्त्रका विरोधी र राजतन्त्रका विरोधी होइनौँ र हामी कसैका पूर्ण समर्थक पनि होइनौँ। हामी राजावादी पनि होइनौँ र हामी एक हौँ नेपालका नेपालीहरूको, नेपालीको जुन पन छ त्यसैले हामी नेपालका नागरिकको नागरिकवादी, नेपालीवादी हौँ र यिनका आवाजलाई हामी बुलन्द रूपमा उठाइरहन्छौँ। आज भ्रष्टाचार कुन क्षेत्रमा मौलाएको छैन भन्नुहुन्छ तपाईँ, घरमा प्रवेश गरेदेखि जुन क्षेत्रमा तपाईँहरू जानुहुन्छ त्यो क्षेत्रमा भ्रष्टाचार मौलाइरहेको छ।
एक चोटी मात्र हामीले निवेदन दिनु पर्यो भने हामीले त्यहाँ 10 चोटी कर्मचारीलाई मात्र होइन त्यहाँको हाकिम र नेताहरुको सिफारिस लिएर काम गर्नुपर्छ। यो युवाहरुको पीडा हो, यो भ्रष्टाचार हो र यस्ता क्षेत्रहरु धेरै छन्। मालपोतमा जानुभयो भने तपाईहरुले मालपोतमा समस्या जान्नुहुन्छ, यसै गरी सरकारी कार्यालयमा जानुभयो भने सरकारी कार्यालयको तपाईले समस्या जान्नुहुन्छ, यसै गरी नगरपालिकामा जानुभयो भने नगरपालिकामा समस्या जान्नुहुन्छ। यदि सोझो इमानदार एउटा नेपाली जनता सार्वजनिक सेवा सरकारको सुविधा लिन जाँदा 10 चोटी हामीले दुःख पाउँछौँ, निमुखा भएर एक दिन हुने कामलाई 10 दिन लगाइदिन्छ, त्यो हो भ्रष्टाचार। तपाईँ आवाज किन उठायौ, तपाईँ आवाज किन उठ्न बाध्य भयो? आजसम्म 30 वर्षसम्म हामीले चाहिँ हेऱ्यौँ, अहिले स्थानीय निकायको चुनाव भइसके पनि हामीले 2 वर्ष हेरिराख्यौँ। यही स्थानीय निकायमा उहाँहरूलाई जिताउनका लागि हामीले रात दिन उहाँहरूका लागि खटेर उहाँहरूको मतदान सफल गऱ्यौँ, स्थानीय निकायको चुनाव सफल पार्यौँ, संविधान सभाको चुनाव सफल पार्यौँ। यो क्षेत्रमै हामीले 19 दिने जनआन्दोलन पनि लड्यौँ र वृन्द चोकमा रगत पनि बगायौँ। उहाँहरूका पछाडि नलागेको होइन, गणतन्त्रका हामी पक्षधर हौँ, तर यस मानेमा गणतन्त्रका विरोधी हौँ कि सीमित 66,700 देशका नेताहरूलाई पाल्ने अरबौँ बजेट खर्च भएकोमा यो राज्यको दुरुपयोग हो, यो जनताको कलको दुरुपयोग हो, यसको विरोधी हो भनेर हामी आज सधैँ यो शरणमा आउन बाध्य भएका छैनौँ। तपाईँ हामीले बुझ्नुपर्ने एउटा मात्रै कुरा छ, आज सोझा इमान्दार नेपाली नागरिकहरू सडकमा किन आउँदैछन्? नेपाली जस्तो महान, नेपाली जस्तो वीर, नेपाली जस्तो वीर गोर्खाली सपुतका छोराहरू, नेपाली जस्तो इमान्दार नेपाली आमाका छोराहरू आज बेमानीको दर्जामा गएर कार्यकर्ताको नाममा हामी शोषित भएका छौँ। यो नैतिक भ्रष्टाचार हो। मलाई मात्रै उदाहरण दिन चाहन्छु, यही गणतन्त्र यही लोकतन्त्र भनेर हामी रात दिन खाइ नखाई राजाको कालो दिनलाई यही चौराया मङ्गलगढी चोकबाट वीरेन्द्र चोक यही चौरायामा आउँदा संयोजना साथीको टाउको फुटेको थियो। आज हामी यसका विरुद्धमा किन उड्न बाध्य भयो भने अति गरौ नेता हो खबरदार, तिमीले अति सोच्छौ यो इमान्दारिता। नेपाली युवाहरू नेपाली जनताहरू नाता छैनन्, नबुझ्ने छैनन्, प्रविधिमा गइसके। तिमीले आज राति वाइन खायौ भने तिम्रो 2 मिनटमा फोटो आउँछ, त्यसैले तिम्रो खुट्टा तालिन्छ, तिमी गर्दैछौ। त्यस कारण हामी अब नागरिक आफै सचेत भएका छौँ। यसको अर्थ यो नलागोस् हामी नेता हुन आएका होइनौँ, हामी तपाईँलाई कार्यकर्ता बनाउँदैनौँ, त्यसैले हामी एक मात्रै अनुरोध गर्छौँ, कृपया दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुवाहरू तपाईँहरू चुप लागेर नबस्नुहोस्। कति सहनुहुन्छ अन्याय, राणाकालदेखि सधैँ आएर आज 2-2 चोटिको गणतन्त्र घोषणा हुँदा पनि अन्याय सहेर बस्नु भएको छ, त्यही श्रम सोसेर तपाईँको अरबौँको कर, 3 तिरको कर लिएर चिल्ला गाडी चलिरहँदा तपाईँलाई नै उनले सान मार्छ। यसका विरुद्धमा तपाईँको भोट पाएर गएको आज स्थानीय निकायको वडा अध्यक्ष तपाईँको घरमा आयो भने अगाडिपट्टि गाडी राख्छ, अनि सुटेड बुकेटमा तपाईँको अगाडि देखिन्छ, अनि भन्छ म वडा अध्यक्ष हो, सायद तपाईँको नमस्कार फर्काउँदैन त्यसले, अनि तपाईँको कुरा सुन्ने त परै जाओस्। तपाईँले हिजो मलाई भोट दिनुहोस् भनेर नमस्कार गर्दै घरभित्र छिरेको आज जनप्रतिनिधि तपाईँको अगाडि के गर्छ भनौँ म, तपाईँको अगाडि मैले यति कमाएदेखि मेरो एउटा घर बन्यो भन्छ। कहाँबाट कमाएको हो? आज यो सरकारको विरोध हामी यस पानीमा गर्दैछौँ, कृपया म यही मञ्चबाट भन्छु, म कम्युनिस्टको मान्छे भए पनि आज कम्युनिस्टको विरुद्धमा उत्रेको छु। यो हो नेपालका लागि नेपाली अभियान भएर नागरिकको अभियानमा आएको छु। किन आउने म एउटा मुख्य कारण भन्छु, हेर्नुहोस् यी नेताहरूले हामीलाई यतिसम्म भ्रमित बनाए, बिहान रोजी रोटी खाने बेला तेरो रोटीको व्यवस्था म गरिदिन्छु भनेर भोट मागे, तेरो जागिर निश्चित गरिदिन्छु भनेर भोट मागे, तँलाई केही पऱ्यो भने म छु, मसँग 2 एनजिओ छ भने, तँलाई केही पऱ्यो भने मेरो 2 मेरो साथीको स्कुल छ भने, र तेरो केही पऱ्यो भने मैले फोन गरेँ भने तेरो जागिर हुन्छ भने, तर युवाहरूलाई अहिले देख्नुभयो यस्तै गरेर प्रयोग गरिरहेका छन् हामी सबै युवाहरू। यो युवाहरू दुरुपयोग भएको हामीलाई पीडा महसुस भयो, आज घर बार छोडेर व्यापार व्यवसाय छोडेर यो अभियान हामी मरे पनि छोड्दैनौँ, देशका विरुद्धमा चाहन्छौँ।
सोधिनु भएको छ होला मलाई अघि मात्रै केही एका मान्छेले भन्नु भएको थियो ए तिमी चार जना चुम्लीहरू आएर यो ठाउँमा के कार्यक्रम गर्छौ तिम्रो अस्ति त त्यो देउराको कार्यक्रममा तिमी गएका हौ रे भ्रम छ तिमीलाई हामी सत्य कुरा उठाइरहेका छौ नेपाली आमालाई मनमा राखेर हिँडिरहेका छौँ हामी इमान्दार नेपाली आमाका सन्तान हो नेपाललाई विश्वभर चिनाउन चाहन्छौँ हामी भ्रष्टाचार आज म कुनै पनि व्यक्तिले गरे भन्दिनँ किन किनकि एउटा सानो भ्रष्टाचार गर्ने मान्छेले सान मारेर ठुलो भ्रष्टाचार गर्न प्रोत्साहन गरेको छ हाकिमले 5 लाख कमायो भने खडदारले 3 लाख कमाउनै पर्यो अध्यक्षले 10 लाख कमायो भने सदस्यले 5 लाख कमाउनै पर्यो ओडामा गयो ओडामा जान्छ र ओडामा उसले भन्छ कि मैले आज 40 लाखको ठेक्का दिए रे दिए उसकै जेसिबी उसकै कमिसन उसकै घोषकरी उसकै विलेपत्तो अनि शान्त भने तपाईँको भोट एकचोटि लिएको छैन आदरणीय मित्र म यहाँलाई सरी म क्षमा माग्न चाहन्छु मैले नै यही नेताहरूलाई जिताउनका लागि एउटै व्यक्तिले 10 भोट हालेको मै व्यक्ति हो तर आज 10 भोटको उहाँले सदुपयोग नगरेर दुरुपयोग गर्नुभयो म जस्ता हजारौँ आमा बुवा दाजुभाइ दिदीबहिनीको समस्या समाधान गर्ने भनेर ल्याएको गणतन्त्र समाजवादको नारा खोइ तिम्रो समय 2 वर्ष बितिसक्यो तिमी आफ्नो एक दिनमा सिद्धिने भ्रष्टाचार अन्त गर्न सक्दैनौ तिमी भारतको मोदी बन डेनमार्कको प्रधानमन्त्री बन अनि पाकिस्तानको प्रधानमन्त्री इमरान खान बनेर देखाऊ हामी तिम्रो छोरा 10 चोटि देख्छौ तिम्रो छोरा हामी नबोकेको होइन हो हामी पनि धेरै झोले भयौँ 20 वर्षदेखि आन्दोलन गर्दै आएको आज युवा 35 वर्षमा पुग्दा पनि यिनै झोलेहरूको छोरा पुग्यो तर आज कुनै पनि उपलब्धि देखेन र आज मास्टर्सको सर्टिफिकेट सिरानीमा राखेर नागरिकहरूलाई अभियन्ता बनाउन र नागरिक सचेतना गर्नका लागि नखारे लड्न हामी यसमा आएका हौ र हामी म यहाँहरूलाई भन्छौँ फेरि पनि कसैबाट परिचालित छैनौँ एक कुनै पनि वादी होइनौँ 2 र कुनै पनि स्वार्थमा छैनौँ 3 हामी नेता हुँदैनौँ हामी सामाजिक अभियन्ता भएर रहन्छौँ समाजमा जागरण ल्याइरहन्छौँ र तपाईँहरूलाई हामी आवाज उठाउनका लागि अगाडि लाग्छौँ यतिकैमा नेपालमा अब पुरानो जस्तो म विप्लवलाई भन्छु विप्लवजी कहाँ हुनुहुन्छ र विप्लवको कार्यकर्ता कहाँ हुनुहुन्छ कृपया हामीलाई पनि यही आरोप लगाएर साथ दिने निराश हालेकै हो तर तिम्रो विद्रोह अब नेपाली जनताले धेरै खाइसके सम्भावना छैन तिमी पनि सडकमा सरकार तिम्रो पनि हिजो राजाको बारेमा आवाज उठाएका हौ तिम्रो पनि राजाको बारेमा गरेको गलत एउटा नाटकीय व्यवहार जनताले अब देखिसके तिमी पनि जनताको समझदारीमा आऊ र अर्को लुकेर बसेको राजतन्त्र राजा ज्ञानेन्द्र तिमी पनि धेरै बाठो नबन यही सडकमा आऊ मिलेमतो गर सडकबाट जाऊ अनि मात्रै समाधान हुन्छ अब नेपाली जनताले 20 वर्ष भोगेको अशान्ति 20 वर्ष भोगेको पीडा 20 वर्षको रक्तपात र कैयौँ हाम्रा सुरक्षाकर्मी अनि सोधा साधा इमान्दार मान्छेहरूलाई शहीद बनाइयो खै आज कहाँ गयो तिम्रो शहीदको सपना त्यसकारण यो समस्या टेबलबाटै हुन्छ छलफल हुन्छ यिनीहरूले केसम्म गर्दैनन् तपाईँहरूलाई गाउँको या वडाको घरको योजना गर्नु पऱ्यो भने घरभित्र योजना बन्छ 2-4 दिनमा बुझेका मान्छेलाई सोध्दैनन् किनकि त्यो बाटो छ अरे थापाउँ छ अरे अनि हामीलाई निषिद्धाउँछ अरे 66,700 जनाले 87,500 कर्मचारीले खाने तलब भन्दा 10 गुणा तलब खाएका छन् 2 संविधान सभाको चुनावमा 1 अरबौँ बजेट खएको छ त्यो सबै नागरिकहरूको पैसा हो यसको हिसाब किताब नागरिकहरूले अब प्रविधिबाट भोट दिएर तिमीलाई नगाउँछन् अब आउने चुनाव तिम्रो हुँदैन त्यो चुनाव हुन्छ बौद्धिक नागरिकहरू अब नागरिक तिमीलाई भोट हाल्नका लागि त्यो बुथ केन्द्रमा जाँदैनन् तिमीलाई बुथ केन्द्र जाने माहौल बनाउँदैनन् र यसले गरिरहेको अहिले चुनावी माहौलमा लाखौँको पैसा एकजना वडा अध्यक्ष बस्नेलाई उसले 10 लाख 15 लाखको ऋण माग्छ एउटा मेयर हुनलाई 30-40 लाखको मैले सुनेको छु म प्रश्न भन्छु कोलपुर क्षेत्रमा हाम्रो उपमेयर सञ्जु चौधरीले 70 लाख खर्च गर्नुभयो तर आज 70 लाख उठ्यो होला कि नहोला भन्दा 70 लाखको 2 गुणाभन्दा बढी उठेको छ त्यस कारण हो यो एउटा मेरो आँखाले देखेको प्रमाण हो तर यस्ता त कैयौँ प्रमाणहरू छन् त्यसकारण हामी भन्छौँ
त्यसरी पैसाले जनतालाई अब नकिन किन्ने बेला छैन अब जनता सचेत भएको हुनाले अब किन्न दिँदैनन् भन्दै चालिएको यो स्वतन्त्र नागरिकहरूको नागरिक समाज हो हामीलाई लगाएको आरोप सरासर झुट छ हामी त्यो होइन विकल्पको खोजीमा छौँ भन्दै अबको बेरजु एकदम सभ्य ढङ्गले प्रस्तुत गर्दिन तपाईँहरूकै प्रिय पात्र ज्ञानेन्द्र साईलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु हस्त धन्यवाद